जब पेट्रोलियम पदार्थको मूल्य बढ्दैछ भन्ने कुरा आउँछ त्यति बेला कसैलाई थाहा हुँदैन। 2-4 माफियालाई थाहा हुन्छ। आवश्यकता भन्दा पनि अनावश्यक रूपमा मूल्य वृद्धि गरिएका कतिपय वस्तुहरू छन्। त्यही वस्तुहरूमा आवश्यक नभएका वस्तुहरूलाई स्वदेशमा निर्यात गर्नका लागि खुल्ला गर्ने। माफियाहरूको ब्याकअपबाट टिकेको यो सरकार माफियाको हित के गर्दा हुन्छ, विदेशी प्रभुहरूको हित के गर्दा हुन्छ, त्यस्ता कुरामा चाहिँ ध्यान दिइरहेको छ। एसपीपी सम्झौता अहिलेको आवश्यकता हो यो देशको। नेपालमा नेपाली नै छैनन्, नेपालमा सचेत नागरिकै छैन, नेपाल जे गरे पनि हुन्छ भन्ने शक्तिको चाहिँ नै यो भन्दा चरम दुरुपयोग अरू के हुन सक्छ? त्यसले गर्दा पाँच 500 मिटर वरपट्टि नेपालतर्फ आउँदा पेट्रोलियम पदार्थको रेट एउटा छ, 500 मिटर पर जाँदा अर्को छ। नेपालका तीन पेट्रोलियम पदार्थका माफियाहरूले रातारात लाखौं लिटरको त्यो मौताद उनीहरूले कायम गर्छन्। बालुवाटार, आर्जु, राणा, देउवा लगायतका व्यक्तिहरू नै यसको मिलेमतोमा संलग्न छन्। पैसा ल्याएर जबरजस्ती 1 महिनाभित्र इम्पोस्ट प्लेट हाल्नुहोस् भने तँलाई कारबाही हुन्छ भनेर जुन ढङ्गको दबाब छ, केही माफियाहरूले लगाएको सेटिङ, केही माफियाले धनी बनाउन जबरजस्त जनतामाथि लादिएको विषय हो यो। हरेक दिन बाँच्नको निमित्त चाहिँ नै असम्भव हुने स्थितितिर यो सरकारले लगिरहेको छ। त्यो खरिद गर्न यो राज्य लागेको छ। त्यसमा सेटिङका भरमा बालुवाटारकै आफन्तहरू, खास गरी प्रधानमन्त्रीको धर्मपत्नी नै त्यसमा संलग्न भएको भन्ने कुरा विभिन्न मिडियाहरूले लेखेका छन्। के मिला छैन, के मिला छैन? हामी सडकमा छौँ, आन्दोलन गरिरहेछौँ। सरकार मूल्य वृद्धि गराएकै छ। गरिबी, व्यथिति, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, महँगी, भ्रष्टाचार हरेक कुराले हामीलाई जगडिरहेको छ दिन प्रतिदिन। सरकारको ध्यान त्यता छैन। देश दिन प्रतिदिन गम्भीर आर्थिक सङ्कटतर्फ धकेलिरहेको छ। इतिहासमै सबैभन्दा उच्च मूल्य वृद्धि भएको छ। 1 वर्ष अगाडि 110 रुपियाँ प्रति लिटरको पेट्रोल अहिले 200 पुगेको छ। सरकारलाई त्यसको मतलब छैन। सरकारको ध्यान कता छ भन्दा 1 महिनाभित्र इम्पोस्ट प्लेटहरू सबै गाडीमा हाल्नु पर्यो, अनि हालेन भने जनतालाई उल्टो दण्डित गर्ने। त्यतातिर चाहिँ सरकारको ध्यान छ, किनकि त्यो पैसा विदेश जान्छ, माफियाहरूको हातमा जान्छ। अनि विदेशी प्रभुहरूको इन्ट्रेस्टबाट बनेको यो सरकार, माफियाहरूको ब्याकअपबाट टिकेको यो सरकार माफियाको हित के गर्दा हुन्छ, विदेशी प्रभुहरूको हित के गर्दा हुन्छ, त्यस्ता कुरामा चाहिँ ध्यान दिइरहेको छ। एसपीपी सम्झौता अहिलेको आवश्यकता हो यो देशको। इम्पोस्ट नम्बर प्लेट अहिलेको यो देशको आवश्यकता हो। यो सरकारको ध्यान त्यतातिर त गइरहेको छ। तर महँगी नियन्त्रण गर्ने, जस्तो पेट्रोलियम पदार्थको मूल्य बढिरहँदा ढुवानी कस्ट बढ्यो। ढुवानी कस्टबाट हाम्रो दैनिक उपभोग्य हरेक सामग्रीहरूको मूल्य बढाउने बाहना पाए व्यापारीहरूले। अब सरकारले पहिलो कुरा त पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नै हुन्थेन, गर्यो भयो भन्ने खालको कुरा आयो। जुन क्षेत्रमा यसको असर पर्यो, ढुवानी क्षेत्रमा यसको असर पर्यो भने त्यो ढुवानीकर्ताहरूलाई राज्यले कर छुट दिने हो कि सब्सिडी दिने हो कि, ताकि ढुवानीको कस्ट बढे बापत, पेट्रोलियम पदार्थको मूल्य बढे बापत उनीहरूले ढुवानीकर्ताहरूले ढुवानीको मूल्य नबढाउँदा जनतामा अन्य चिजको महँगी त थोपरिँदैन नि। त्यो खालको सब्सिडी दिँदा, त्यो खालको राहतको प्याकेज ढुवानीकर्ता अथवा अन्य सम्बन्धित पक्षलाई सरकारले दिने त्यो मेन्टालिटी, योजना तयारी गरेको भए सबै क्षेत्रको महँगी त बढ्थेन नि। अहिले नुन, तेल, खुर्सानीदेखि लिएर दैनिक उपभोग्य तरकारी हरेक कुराहरू 50%देखि 117% मूल्य वृद्धि भएको छ। यो सरकारले बाहना पाएको छ। तपाईँ आज मधेसको सीमावर्ती क्षेत्रमा जानुहोस्, 500 मिटर वरपट्टि नेपालतर्फ आउँदा पेट्रोलियम पदार्थको रेट एउटा छ, 500 मिटर पर जाँदा अर्को छ। आजकै बिहानको रेटको कुरा गर्नुपर्दा नेपालमा भन्दा 50 रुपियाँ सस्तो प्रति लिटर। 1 लिटरमा 50 रुपियाँ भनेको चान्चुन हो होइन, 1 लिटरमा 50 रुपियाँ फरक छ नेपाल र भारतको। अनि युक्रेनको इफेक्ट भारतमा नपर्ने नेपालमा पर्ने भन्ने हुन्छ?
ढुवानी कस्ट तिरेकै छ। प्रति लिटर ढुवानी कस्ट कति, त्यसको सडक कर कति लगायतका हरेक कुराहरू छुट्याएर आयल निगमले त राखेकै छ। फेरि पूर्वाधार करदेखि लिएर अन्य वातावरण कर, जोखिम कर, विभिन्न करको नाममा त्यो सबै रकम जनताबाट असुलेर पेट्रोलियम पदार्थको मूल्य बढाएको देखिन्छ। तर अहिलेको हाम्रो आवश्यकता भनेको हाम्रो वातावरण, पूर्वाधार लगायतका कुराहरू भन्दा पनि हाम्रो रोजीरोटी खोजियो। जनताको चुलो चौको बन्द भइसक्यो। त्यसले गर्दा त्यो हाम्रो मुख्य विषय भएको हुँदा अन्य क्षेत्रको करलाई अहिले होल्ड गर्न सकिन्छ, स्थगित गर्न सकिन्छ, त्यो कर कटौती गर्न सकिन्छ। तर यो सरकारले त यो ढङ्गले मूल्य वृद्धि गर्यो कि मूल्य वृद्धि हुँदा तपाईँहरूले के गर्नुहोस् भने जुन बेला पेट्रोलियम पदार्थको मूल्य घट्छ नि त्यति बेला व्यापक हल्ला हुन्छ है। अनि व्यवसायीहरूले त रातारात त्यो आफ्नो स्टक सक्ने काम गर्छन्। जो ठुला स्टोर राख्ने गर्छन् उनीहरूले रातारात स्टक सकाउँछन्। जब पेट्रोलियम पदार्थको मूल्य बढ्दैछ भन्ने कुरा आउँछ त्यति बेला कसैलाई थाहा हुँदैन। 2-4वटा माफियालाई थाहा हुन्छ। राति 12 बजे निर्णय गरिन्छ, स्टेटमेन्ट आउँछ। अनि त्यो बिचमा के भनिन्छ भने नेपालका तीन पेट्रोलियम पदार्थका माफियाहरूले रातारात लाखौँ लिटरको त्यो मौताद उनीहरूले कायम गर्छन्। मानौ एउटै व्यक्तिको आज 5वटा 10वटा पेट्रोल पम्प छ, उसले 10 लिटर स्टक गरेको छ। एकै दिनमा 10 रुपियाँ मूल्य वृद्धि हुँदा 10 लाख स्टक गर्ने, रातारात 10 लाख स्टक गर्ने एउटा व्यापारीले एक दिनमा कति कमायो? 1 करोड कमायो। एकै दिनमा 1 करोड कमाउने दुनियाँमा कुनै त्यस्तो छ? आज जनतालाई ढाड सेक्ने नाममा केही सीमित मुठ्ठीभरका व्यापारीले एकै दिनमा करोडौँ कमाउने खेलमा लागेका छन्। अनि त्यो पैसा कहाँ जान्छ? सेटिङमा मन्त्रालय जान्छ। यही मन्त्रीहरू जसले सेटिङमा मूल्य वृद्धि गराइरहेका छन्, आयल निगमका अधिकारीहरू जो सेटिङमा मूल्य वृद्धि गराइरहेका छन्, उनीहरूको गोजीमा जान्छ, बाँडिएर जान्छ यो पैसा। एकै रातमा केही व्यक्तिहरूलाई करोडपति बनाइन्छ। त्यो खालको गम्भीर सेटिङ छ यहाँभित्र। आन्दोलनमा पनि हुन्छ। अनि यति बेला सरकारको बाटो सम्हालेको नेपाली काङ्ग्रेसका भारतीय सङ्गठन कहीँ पनि देखिन्छ। त्यस्तै सेम परिस्थिति तपाईँहरूको सरकारमा हुँदा देखिन्छ नि। यस्तो हुन्छ, नेपाली काङ्ग्रेसको अथवा यो गठबन्धनको सरकार छ अहिले मलाई लाग्छ यो इस्यु हामीले भन्दा पनि आम जनता सडकमा उठ्नुपर्ने थियो। यो त हामीले हाम्रा यो जति छौँ आज हामी 200-400-500 जति छौँ, यो त हाम्रो मात्रै समस्या होइन नि। यो मूल्य वृद्धि यो स्वाभाविक मूल्य वृद्धि नै होइन, यो त अस्वाभाविक इतिहासमै कहिल्यै नभएको मूल्य वृद्धि भएको छ। त्यसले गर्दा यो आम जनताको सरोकारको विषय हो। जहाँसम्म हाम्रो पार्टीको सत्ता हुँदा हामी किन आएनौँ भन्ने कुरा छ नि। पहिलोपटक इतिहासमा पहिलोपटक पेट्रोलियम पदार्थको मूल्य घटाउने काम कसैको पालामा भएको छ भने रेकर्ड हेर्नु सबैभन्दा बढी केपी ओलीको नेतृत्वको सरकारले गरेको छ। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घट्दा यहाँ पनि घटाउने काम भएको छ, एउटा कुरो। अर्को कुरो दुनियाँले सर्लाउनु के बुझ्छ भने यो दरको यो तहको अस्वाभाविक मूल्य वृद्धि हाम्रो सरकारको मात्रै होइन, त्योभन्दा अरू पूर्ववत धेरै सरकारको पालामा पनि भएको थिएन। त्यति बेला पनि इतिहासमा पहिलोपटक यो अस्वाभाविक ढङ्गले मूल्य वृद्धि आकाशिएको छ, एउटा कुरा। अर्को कुरा हाम्रो पार्टी सत्तामा रहँदा आन्दोलन गर्नुपर्ने हामीलाई जरुरी हुन्थेन। हामी टेबलमा जान्थ्यौँ, डेलिगेसन जान्थ्यौँ, ध्यानाकर्षण गर्थ्यौँ, कुरा सुनवाई भएन भने टेबल ठोक्थ्यौँ। हाम्रै पार्टीका नेता हुन्थे, मन्त्री हुन्थे, उनीहरूको माध्यमबाट हामी कुरा राख्थ्यौँ र हामीलाई कुनै दिन पनि सडकमै जानुपर्ने बाध्यता सिर्जना भएन। तपाईँहरूले देख्नु भएकै थियो महँगीको अवस्था के थियो, सुशासनको अवस्था के थियो। अहिलेको र त्यति बेलाको तुलना गरौँ, राष्ट्रिय स्वाभिमान राष्ट्रियताको विषयहरू कहाँ थियो, कति उच्च थियो केपी ओलीको शासनकालमा हैन। इतिहासमा पहिलोपटक संसारभरि सरकार यस्तो पनि हुन्छ, राष्ट्रियता यस्तो हुन्छ भन्ने कुरा नेपालीहरूले मात्रै होइन विदेशीले समेत नेपालको गुणगान गाउन थालेको, नेपाल पनि यस्तो देश रहेछ भन्न थालेको, त्यो खालको परिस्थिति निर्माण भएको थियो। अब त्यो बेलामा हामी चाहिँ सडकमा के भनेर आउने हैन? सडकमा आउनको निम्ति गम्भीर अपराध गराइ हुनु पर्यो, राज्य नै लुटतन्त्रमा सहभागी हुनु पर्यो। हाम्रो सरकारले इतिहासमा पहिलोपटक राजा महाराजा विभिन्न मन्त्री महामन्त्री प्रधानमन्त्रीहरूले जारी गर्न नसकेको चुच्चे नक्सा इतिहासमा पहिलोपल्ट हाम्रो पार्टीले जारी गर्यो। राष्ट्रियताको मामिलामा हाम्रो छिमेकीहरूसँगको वैदेशिक सन्तुलित नीतिलाई अगाडि बढाउने काममा हाम्रै पार्टी अघि बढ्यो। उत्तरतर्फ 7वटा नाकाहरू, पूर्व पश्चिम रेलवेका कुराहरू, पेट्रोलियम पदार्थको उत्खननका विषयहरू, फलाम खानी सुनखानी लगायतका खानी जान्ने नयाँ नयाँ कामहरू गर्ने काम हाम्रो सरकारले अगाडि बढायो। अनि हामी के भन्नु सडकमा आउने आवश्यकता थिएन त्यति बेला। मुख्य कुरा बजेटमा अर्थमन्त्रीको सेटिङ। अहिलेको अर्थमन्त्रीले व्यापारीसँग सेटिङ गरेर निश्चित घराना केही मुठ्ठीभरका व्यापारीहरूको पक्षपोषण गर्ने गरी बजेटमै सेटिङ गरे। इतिहासको ठुलो कलङ्कित व्यक्तिको रूपमा आफूलाई स्थापित गरे। त्यसको विरुद्धमा हामी यो राजीनामा होइन, यिनलाई बर्खास्त गर्नुपर्छ र जेल हाल्नुपर्छ भन्ने हाम्रो माग हो। सम्भव हुन्छ गर्नुपर्छ, जनता जाग्नु पर्यो, तपाईँहरूले भण्डाफोर गर्नु पर्यो। कत्रका हरेक उत्पादनहरूमा कति सेटिङ भइरहेको छ।
हाम्रो पार्टीमा भएको देखाउनुहोस्। आज यही गठबन्धनको नेतृत्व छ, सरकार यिनीहरूकै छ, राज्य सत्ता यिनीहरूको हातमा छ। हाम्रो पार्टीबाट हिजो त्यो खालको सेटिङ भएको भए, हाम्रो पार्टी अथवा नेता मन्त्रीहरूबाट त्यो खालको कमी कमजोरी भ्रष्टाचार अनियमितता भएको भए हालै हुन्छ त मुद्दा। सबै यिनीहरूको हातमा छ त, शक्तिशाली गठबन्धनको सरकार छ त, कसले रोकेको छ त्यो गर्नलाई? जस्तो अलिकति यो इमोसनल मात्रै जोडौँ। हजुर, जनताले चाहिरहेका छैन, इमोसनल मात्रै जनताले चाहेका छैनन्। सरकार थुपाउन चाहिरहेको, यो चाहिँ कस्तो? सेटिङ कमिसनको खेल हो। पहिलो कुरा तीनटा विषय हो। हाम्रो सङ्गठन, हाम्रो पार्टी कुनै एउटा नयाँ प्रविधिमा जानु हुँदैन भन्ने मान्यता होइन हाम्रो। अहिलेको आधुनिक टेक्नोलोजी अनुसार हामी त्यो इम्पोस्ट प्लेटमा जानुपर्छ भन्ने कुरा गलत होइन। तर हाम्रो मुख्य तीनवटा विषय एउटा, पहिलो कुरा यसको ठेक्का प्रक्रिया, ठेक्का प्रणालीमै खोट छ, प्रश्न उठेको छ, त्यहाँ भ्रष्टाचार छ, अनियमितता छ, सेटिङ छ, त्यसको सत्य तथ्य छानबिन हुनु पर्यो। बालुवाटार, आर्जु राणा, देउवा लगायतका व्यक्तिहरू नै यसको मिलेमतोमा संलग्न छन्, उनीहरूलाई छानबिनको दायरामा ल्याउनु पर्यो, एउटा कुरा। अर्को कुरा, यसले जनतालाई अनिवार्य लगाएको छ नि, यो राष्ट्रको राज्यको सुरक्षाको विषय हो भने, राष्ट्रिय सुरक्षाको विषय हो भने इम्पोस्ट प्लेट यसको दायित्व राज्यले पुरा गर्नुपर्छ। जनताको गोजीबाट, यो महँगीको मारमा पिल्सिरहेका जनताको गोजीबाट पैसा ल्याएर जबरजस्ती 1 महिनाभित्र इम्पोस्ट प्लेट हाल्नुहोस् भने तँलाई कारवाही हुन्छ भनेर जुन ढङ्गको दबाब छ, त्यो के हो भने 1 महिनाभित्र काम केही छैन। तपाईँको अहिले मेरो गाडीमा प्लेट छ, मैले कुनै अपराध गरेँ, प्लेट फालिदिएँ, त्यसै देखिने अर्को प्लेट लिएर हिँडेँ बाटोमा, कुनै यहाँ संयन्त्र छ, कुनै त्यो टेक्नोलोजी प्रविधि छ त मलाई पत्ता लगाउने अथवा मेरो गाडीले अपराध गर्यो भन्ने कुनै संयन्त्र छ नेपालमा? छैन। यो फजुल केही माफियाहरूले लगाएको सेटिङ, केही माफियाले धनी बनाउन जबरजस्त जनतामाथि लादिएको विषय हो यो, एउटा कुरा। अर्को कुरा, त्यो जनतालाई 1 महिनाभित्रै पैसा तिर्नुपर्छ भनेको के हो भने 1 महिनाभित्र पैसा बङ्गलादेश गएपछि, अमेरिका गएपछि त्यहाँबाट कमिसन आउँछ, त्यो कमिसन माफियालाई तिर्न सकिन्छ भन्ने खेल हो त्यो भन्दा अरू केही होइन। अर्को महत्त्वपूर्ण विषय भनेको हाम्रो प्लेटमा हाम्रो लिपि हुनुपर्छ। आज हेर्दा इङ्ग्लिस हाल्दा के भयो र भन्ने हुन्छ। हाम्रो भाषा, संस्कृति, साहित्यमाथि जुन किसिमको अतिक्रमण बढिरहेको छ नि, तपाईँले गम्भीर भएर ध्यान दिनुहोस्। कुनै दिन, कुनै कालखण्डमा अबको 20 वर्ष 30 वर्ष पछाडि विश्वमा सबैभन्दा सांस्कृतिक हिसाबले धनी देश कुन हो भन्दा त्यति बेला आर्थिक हिसाबको, आर्थिक भ्यालुको मतलब हुँदैन, को धनी को गरिब भन्ने हुँदैन, कसको संस्कृति राम्रो, कसको विविधता राम्रो भन्ने कुराको होडबाजी हुन्छ। अहिलेको इम्पोस्ट प्लेटमा भाषामाथिको प्रहार हो। आज तपाईँको बच्चा, याद गर्नुहोस्, तपाईँको बच्चाले नेपाली लिपि कहाँ देख्छ भन्दा स्कुलमा मात्रै, स्कुलमा नेपाली क्लासमा बाहेक तपाईँको छोराछोरीहरूले, मेरा छोराछोरीहरूले नेपाली लिपि कहीँ देख्न पाउँदैनन्। टेलिभिजनमा गयो नेपाली लिपि आउँदैन, मोबाइलमा युट्युबमा गयो नेपाली आउँदैन, हरेकमा फरक भाषा छ। देखिने एक ठाउँ नेपाली पिरियड आफ्नो स्कुल। तर जब घरबाट निस्किरहेको हुन्छन् कुनै बच्चाहरू 50 लाख सवारी साधनमा, नेपाली लिपि त छ नि, उनीहरूले चाहे पनि नचाहे पनि लिपिमा आँखा ठोकिन्छ नि नयाँ पुस्ताको, हाम्रो बालबच्चाहरूको। कल्पना गर्नुहोस् 50 लाख प्लेटमा एकैपटक नेपाली लिपि हामीले हटाइदिँदा हाम्रो बालबच्चाको त्यो लिपिप्रतिको त्यो एट्याचमेन्ट कहाँ पुग्छ, हाम्रै एट्याचमेन्ट कहाँ पुग्छ, हाम्रो भाषा, संस्कृति, हाम्रो लिपिको अवस्था के हुन्छ। अत्यन्त गम्भीर डिजाइनका साथ ल्याइएको छ यो। जस्तो यो 1 हप्ता 2 हप्ता अगाडि चाहिँ सरकारले फेरि एक पटक जबरजस्ती गरेर इमोसनल लागू गर्ने भनेको थियो। तपाईँहरू आन्दोलनमा उत्रेर ब्याक भएको, फेरि पनि अहिले लागू गर्न लागिरहेको छ, दबाब दिइरहेछ। यसमा के हो भने हामीले एक दिन यही ठाउँमा एउटा सशक्त आन्दोलन पनि गर्यौँ। त्यस पछाडि भोलिपल्ट हामीले अख्तियारमा गएर छानबिनको निम्ति उजुरी दियौँ। हाम्रा मुख्य विषयहरू के थिए? 3टा विषय थिए। घोटालाको छानबिन हुनु पर्यो, नेपाली लिपि मास्न पाइएन, जनतालाई जबरजस्ती गर्न पाइएन। यो 3टा माग हाम्रो अझै पनि कायमै छ, हामी त्यो हिसाबमा लागिरहेका छौँ। अब अख्तियारले हामीले दिएको उजुरी उप छानबिन गरेन भने केही दिनभित्रै हामी फेरि अख्तियारमा घेर हाल्नेछौँ र अख्तियारलाई त्यो किसिमको दबाब दिनेछौँ। आम जनतालाई अपिल गर्छौँ हामी कुनै पनि हालतमा सरकारले बनाएको बाध्यकारी इम्पोस्ट प्लेटसँग जुन बाध्यकारी नियम जोडेको छ, हामीलाई लादिएको छ, यो हामी मान्दैनौँ, जनतालाई पनि त्यो किसिमले मान्नु हुँदैन। यो राज्यले तिर्नुपर्छ, यो पैसा तिर्दा पनि जनताले तिर्ने होइन। दिनुभएको छ, उहाँहरूको आफ्नो राय होला, हामीसँग पनि मिल्न गयो। यो हाम्रो पहिलेदेखिको माग हो। यही त कुरा हामीले नेपाली जनतालाई बुझाउनु पर्ने छ। यही त कुरा हामीले आम युवा विद्यार्थीलाई बुझाउनु पर्ने छ कि यो नालायक परमादेशी सरकार यो देशको निमित्त कति घातक छ। यो मुलुकलाई चाहिँ श्रीलङ्काको जस्तो एउटा अर्थतन्त्र डामाडोल अवस्थामा पुर्याउने गतिमा लम्किरहेको छ। नीतिगत भ्रष्टाचारका श्रृङ्खलाबद्ध चाहिँ गतिविधिहरू चाहिँ अगाडि आइरहेका छन्। यी सम्पूर्ण कुराहरूको भण्डाफार गर्नुको निमित्त नेपाली जनताले, नेपाली युवाले, नेपाली विद्यार्थीले पत्याएको
जनप्रेमी देशभक्त न्यायप्रेमी सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल अहिले फेरि हामी एकपटक यो चाहिँ सबै युवाहरूको भावनासहित हामी यो फिल्डमा उत्रेका छौँ। हामी यो जबसम्म यो राष्ट्रघाती कदम, जबसम्म जनता मारा कदम, जबसम्म जनताको निमित्त हरेक दिन बाँच्नको निमित्त चाहिँ नै असम्भव हुने स्थितितिर यो सरकारले लगिरहेको छ, यो कदम जबसम्म अन्त्य हुँदैन, यो अस्वाभाविक मूल्यवृद्धि जबसम्म न्यूनीकरण हुँदैन, नियन्त्रण हुँदैन, तबसम्म राष्ट्रिय युवा सङ्घ नेपाल अनवरत रूपमा चाहिँ यो अभियानमा, यो आन्दोलनमा चाहिँ हामी चाहिँ होमिरहनेछौँ। डेफिनेटली हो। हाम्रो होइन, हाम्रो आह्वानै त्यही हो। मान्छेहरूले, जनताहरूले कसरी बुझ्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल भनेको चाहिँ नेकपा एमालेको एउटा भातृ सङ्गठन मात्रै हो, त्यहाँ चाहिँ पोलिटिकल ट्याग लागेको छ, त्यहाँ जानु हुँदैन भन्ने मान्यता हुन्छ होइन। तर म तपाईँकै मिडिया मार्फत 3.5 करोड सम्पूर्ण 77 जिल्लामा बस्नुभएका नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छु भने आज युवा सङ्घ नेपालले, राष्ट्रिय युवा सङ्घ नेपालले उठाइरहेको यो जुन इस्यु छ, जुन एजेन्डा छ, यो तपाईँ हाम्रो व्यक्तिगत जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने विषयवस्तु छ। इतिहासमै नभएको यो नालायक सरकारले चाहिँ अहिलेसम्मको रेकर्ड ब्रेक गरिरहेछ नि, जसरी पेट्रोलियम पदार्थमा चाहिँ अकुत रूपमा मूल्यवृद्धि गरिरहेको छ होइन। बाहिरबाट आयातित मूल्यवृद्धि हो भन्दै यहाँ चाहिँ नि आफ्नो शक्तिको आडमा चाहिँ एउटा चाहिँ कालो कोठरीभित्र बसेर जुन नीतिगत भ्रष्टाचार गर्ने चाहिँ एउटा योजना बनाइरहेको छ होइन। त्यो त कस्तो छ भने आफूले गल्ती गरिसके पछाडि त्यसको त थोरै सेफ ल्यान्डिङ त गर्नु पर्यो। हामी अहिले पनि यहाँलाई भन्न चाहन्छौँ, यही पेट्रोलियम पदार्थ, ग्यास लगायतका विविध चाहिँ कुराहरू ती भारतमा गयौँ भने हामी केही नभए पनि अहिले हाम्रो 200 रुपियाँ लिटर प्रति लिटर पेट्रोल पुगेको छ भने भारतमा जानुहोस् तपाईँ चाहिँ 122-24 रुपियाँ लिटरमा पाउनुहुन्छ भने पछाडि कम्पेरिटिभली त्यहाँभन्दा बहुत धेरै चाहिँ हाम्रो देशमा चाहिँ यो चाहिँ अनियन्त्रित रूपमा पेट्रोलियम पदार्थहरू लगायतका चिजहरूको चाहिँ नेपाली जनताको जनजीविकामा प्रत्यक्ष रूपमा जोडिएको विषयवस्तुहरूको मूल्यवृद्धि भएको छ। त्यति मात्रै नभएर चाहिँ विविध किसिमको राष्ट्रको अर्थतन्त्रलाई नै डामाडोल हुने खालका चाहिँ ठुला जस्तै इम्बोस नम्बर प्लेटका कुराहरू छन् लगायत चाहिँ अब चाहिँ अहिलेको जुन अर्थमन्त्री छ, अर्थमन्त्रीले चाहिँ बजेटमा रातारात रूपमा चाहिँ राजस्वका कतिपय पोइन्टहरूलाई चाहिँ बढाएका कुराहरू होइन। त्यो भनेको त तपाईँलाई चाहिँ नेपालमा नेपाली नै छैन, नेपालमा सचेत नागरिकै छैन, नेपाल जे गरे पनि हुन्छ भन्ने शक्तिको चाहिँ नै योभन्दा चरम दुरुपयोग अरू के हुन सक्छ। त्यसले गर्दा म यही मिडिया मार्फत के भन्न चाहन्छु आम नेपाली जनतालाई भने आउनुहोस्, यो राष्ट्रिय युवा सङ्घ नेपालको मात्र इस्यु होइन, हामी युवा नेताहरूको मात्रै एजेन्डा होइन, यो तपाईँ हामी सम्पूर्ण 3 करोड नेपाली जनताको घर दैलो भान्सासँग जोडिएको सरोकारको विषयवस्तु हो। हामी अब कुनै पनि हालतमा यो ढाड सेक्ने यो अनियन्त्रित चाहिँ मूल्यवृद्धि सहन सक्दैनौँ, नेपाली जनताले सहन सक्दैन र सम्पूर्ण जनताहरूले, सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूले हाम्रो यो आन्दोलनमा साथ दिनुहोस्, सरिक हुनुहोस् र आफ्नो बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरौँ। म यही कुराहरू भन्न चाहन्छु। धन्यवाद। यो राष्ट्रिय चासोको विषय नै बन्नुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपाल पनि यो देशको राष्ट्रिय चासोसँग जोडिएका आम नागरिकभित्रकै एउटा पङ्क्ति र समूह हो। त्यसकारण यसमा आन्दोलनको सुरुवात पहिला हेर्दा एउटा सानो सङ्गठन, एउटा सानो समूह अथवा सङ्गठन हुँदै हुँदै गएर यसले बृहत रूप लिने हो। अहिलेको यो आन्दोलन खास गरी जनजीविकासँग जोडिएको छ। आज जनता भोकमरीले, भोकै महँगीले, घरका दैनिक उपभोग्यदेखि जनतालाई प्रयोग गर्नुपर्ने खास गरी किसानका लागि मल होला, विद्यार्थीका लागि पुस्तक होला, अरू गृहिणीहरूका लागि खाद्यान्न होला, यावत विषयमा बिरामीका लागि उपचार होला, कुनै अब सेयर मार्केट बजारमा काम गर्नेहरूका लागि सेयर बजार होला, समग्र रूपमा आजको नेपालको स्थिति हेर्ने हो भने निकै दयनीय। यो राज्य संयन्त्र, यो राज्य यसरी मुखदर्शक भएर दिनका दिन मूल्यवृद्धि गर्दै जाने, नेपाली जनतालाई ढाड सेक्ने, महँगीले आक्रान्त भएको बेलामा झन् त्यसमाथि विभिन्न वस्तुहरूमा मूल्य वृद्धि गरेर आवश्यकता भन्दा पनि अनावश्यक रूपमा मूल्य वृद्धि गरिएका कतिपय वस्तुहरू छन्। त्यही वस्तुहरूमा आवश्यक नभएका वस्तुहरूलाई स्वदेशमा निर्यात गर्नका लागि खुल्ला गर्ने, तर अरू दैनिक उपभोग्य सामग्रीहरू लगायतका, औषधिहरू लगायतका
किसानका लागि मल लगायतका, विद्यार्थीका लागि पुस्तक लगायतका विषयहरूमा मूल्य वृद्धि गरेर यो राज्य एउटा निकृष्ट अवस्थामा पुगेको छ, जनघाती राष्ट्रघाती काम गर्दैछ। त्यसका विरुद्धमा आज राष्ट्रिय युवा सङ्घ नेपाल सडक आन्दोलनमा छ। हामीले यही सडकबाट आम नेपाली जनतालाई हामी आह्वान गर्छौँ, यो आन्दोलनमा सरिक हुनुहोस्। यो हाम्रो लागि, हाम्रो पुस्ताको लागि पनि यो परमादेशबाट गठन भएको यो अपवित्र खालको गठबन्धन सरकारले गरेका जति पनि राष्ट्रघातका कामहरू छन् यसको विरुद्धमा, मूल्य वृद्धिका विरुद्धमा यो राज्यलाई एउटा सुशासनतर्फ लाने, दिशातर्फ लानेका लागि पनि सडक आन्दोलन, सडक सङ्घर्षमा उपस्थित हुन म आह्वान गर्दछु। सत्य परिणत हुन गइरहेको छ। हामीले देखिरहेका छौँ आज अर्थतन्त्र, नेपालको अर्थतन्त्र कुन दिशातर्फ जाँदैछ। आज आम मिडियाहरू, आम बुद्धिजीवीहरू, अर्थविदहरू, विदेशी अर्थ एनालाइज गर्नेहरू र हाम्रो इन्डिकेसनहरू, अर्थतन्त्रका सूचकाङ्कहरूको रूप हेर्ने हो भने आज त्यही दिशातिर जाँदैछ। अहिले पनि राज्यसँग विदेशी सञ्चित डलरको मूल्य सञ्चित निकै कम छ। अब आवश्यकता, अति आवश्यक वस्तुहरू किन्नका लागि पनि विदेशी मुद्राको सर्टेज हुँदैछ। यो भन्नुको अर्थ श्रीलङ्का त्यही हालतमा पुगिसकेको छ। आज मात्रै मैले एउटा न्युज हेर्दै थिएँ, श्रीलङ्का हामी टाट पल्ट्यौँ, अब हामी केही सामग्री किन्न पनि सक्दैनौँ, विदेशी ऋण पनि तिर्न सक्दैनौँ भनेर त्यहाँका प्रधानमन्त्रीले घोषणा गरिसके। यो राज्य अझै पनि त्यतातिर ध्यान दिइरहेको छैन यो सरकार। आउनेवाला छ। त्यसकारण त हामी आज राष्ट्रिय युवा सङ्घ नेपाल सडकमा छ, अर्थतन्त्र सुधारका लागि। किनभने यो राज्य सञ्चालनका लागि यो सरकार गठन नै गलत प्रक्रियाबाट भएको छ नि त। अर्थतन्त्र, हिजोको अर्थतन्त्र हेर्नुहोस्, आजभन्दा 1 वर्ष अगाडिको हरेक सूचकाङ्क हेर्नुहोस्। आज कोही 200% बढेको छ, कोही 100% बढेको छ, कोही 50% अनावश्यक रूपमा मूल्य वृद्धि भएको छ। आज हेर्ने हो भने विदेशी हाम्रो व्यापार घाटा उच्च बिन्दुमा पुगेको छ। हाम्रा अनावश्यक सामग्रीहरू, हामीलाई जो आवश्यकतै छैन, सुपारी हामीलाई आवश्यकता छैन, त्यो खरिद गर्न यो राज्य लागेको छ। त्यसमा सेटिङका भरमा बालुवाटारकै आफन्तहरू, खास गरी प्रधानमन्त्रीको धर्मपत्नी नै त्यसमा संलग्न भएको भन्ने कुरा विभिन्न मिडियाहरूले लेखेका छन्। हामी नेपालीहरूलाई त अहिले मलको आवश्यकता थियो होला नि, सुपारी हामीलाई के आवश्यकता? अनि यहाँ नेपालभित्र आएर भन्सार छली गरेर हाम्रो चाहिँ खुल्ला सिमानाको फाइदा उठाउँदै भारततर्फ निकासी भइरहेको छ। विभिन्न वस्तुहरूमा त्यस्तो छ। अर्थमन्त्री आफ्नो मन्त्रीको गोपनीयताको शपथ खाँदै, पद तथा गोपनीयताको शपथ खाँदै उनले गोपनीयताको शपथ पनि खाएका हुन्छन्। तर यति हेलचक्राइ गरेर त्यो के का लागि त भन्दा एउटा नायब सुब्बा होस् अथवा कुनै एउटा अमुक व्यक्तिलाई नेपालको बजेट भाषणको अन्तिम दिन बजेट खोल्ने अधिकार दिइन्छ, राजस्वहरूमा त्यहाँनिर तलमाथि पार्ने अधिकार दिइन्छ। भनिसकेपछि यो राज्य कहाँबाट चलिरहेको छ, यो सरकार कहाँबाट चलिरहेको छ, यहीँबाट पुष्टि हुँदैन। हेरौँ न, हामी विभिन्न मन्त्रीहरूका हरकतहरू हेरौँ। अहिले आवश्यकता थियो कि थिएन? इन्भोइस नम्बर प्लेट जसरी हाम्रो लिपि नष्ट गरेर एकैचोटि 50 लाखवटा सवारी साधनमा हाम्रा लिपिहरू एकैचोटि हटाउँदाखेरि एक त हाम्रा अहिलेको पढाइअनुसार हामीले हेर्ने हो भने हाम्रा बालबच्चाहरू नेपाली विषयमा कमजोर देखिएको छ, त्यो डाटाले देखाउँछ। फेरि अहिले बच्चाहरू यसो हेर्दाखेरि नेपाली लिपि देखिने भनेको त्यही बसको नम्बर प्लेट थियो होला, त्यही सवारी साधनको नम्बर प्लेट थियो होला। एकैचोटि 50 लाखवटा नम्बर प्लेट त्यसरी विदेशी लिपिमा ल्याउनु पर्ने कारण के थियो? यो नेपालको राष्ट्र हो। जब विदेशीहरू अहिले केमा छन् भने हाम्रो नेपाल बहुसांस्कृतिक, बहुधार्मिक, बहुजाति, बहुभाषिक भएको एउटा उच्चतम नमुना भएको विश्वमा एउटा मात्रै देश हो। यस्तो देशमा अब हाम्रो सांस्कृतिक आक्रमण मार्फत, जातीय आक्रमण मार्फत हाम्रा चाहिँ तपाईँको चाहिँ विभिन्न सम्प्रदायहरू मिलेर बसेको ठाउँमा बेमेल पैदा गरिदिने, हाम्रा लिपिहरू नष्ट गरिदिने, हाम्रो संस्कृतिमाथि नष्ट गरेर यो नेपालको राष्ट्रियता नै नष्ट गरेर एउटा एजेन्डा सहित उनीहरू मिसन सहित यो सरकार गठन गरेका छन् र यो सरकार त्यही दिशामा अगाडि बढिरहेको छ। तिनीहरूकै काम गरेर बसिरहेको छ। नेपाली जनताको हकका लागि, नेपाली जनताको हितका लागि यो सरकारले काम गरेको एउटा पनि उदाहरण अहिलेसम्म कम्तीमा हामीले देखाउन सकिरहेका छैनौँ। आज हामीले विरोध प्रदर्शन हो, यो शान्तिपूर्ण विरोध प्रदर्शन हुनेछ। हामीले यहाँबाट विरोध प्रदर्शन गरेर हामी युवाहरू हाम्रो शान्तिपूर्ण जुलुस अगाडि बढ्नेछ र यो विरोध प्रदर्शन निरन्तर हाम्रो खबरदारी
जारी रहनेछ। अब आजदेखि लगातार हाम्रा विरोध प्रदर्शनहरू रहिरहनेछ। धन्यवाद। राष्ट्रिय युवा संघको जिन्दाबाद।